यहोशू अध्याय 13। जित्न बाँकी रहेका ठाउँहरू। जब यहोशू वृद्ध भएर दिन धेरै खाइसकेका थिए, परमप्रभुले तिनलाई भन्नुभयो, त वृद्ध भइस् अनि तेरो उमेर धेरै भयो, तर अझै धेरै देश अधिकारमा ल्याउन बाँकी छन्। अझै बाँकी रहेका देश यिनै हुन्: पलिस्तीहरूका सारा प्रान्त र गसुरीहरू र मिश्र देशका पूर्वपट्टिको सिहोर नदीदेखि लिएर उत्तरतिरका एक्रोनको सिमानासम्म यी सबै कनानीको भागमा गनिएका छन्। पलिस्तीहरूका 5 प्रान्त गाजा, अस्दोद, अस्कलोन, गात र एक्रोनका सरदारहरू र दक्षिणतिरका अब्बीहरूका पनि, दक्षिणतिर कनानीहरूका सारा देश, सिदोनीहरूको आरा नाउँ भएको देशदेखि एपेक र एमोरीहरूको सिमानासम्म, फेरि गबालीहरूको देश र पूर्वतर्फ हेर्मोन डाँडा मुनिको बाल गाददेखि लिएर लेबो हमातको बेसीसम्म सारा लेबनान, अनि लेबनानदेखि मिश्रपोत मैमसम्मका पहाडी देशका सबै बासिन्दा अर्थात् सिदोनीहरू, यिनीहरू सबैलाई इस्राएलीहरूका सामुन्नेबाट म निकालिदिनेछु। तैँले यो देश इस्राएलीहरूलाई मैले अराए बमोजिम अधिकारको निम्ति बाँडिदे। अब यो देश 9 कुलहरूलाई र मनुष्यको आधा कुललाई अधिकारको निम्ति बाँडिदे। अढाई कुलको सिमाना। परमप्रभुका दास मोसाले तिनीहरूलाई दिए बमोजिम रुबेनीहरू र गादीहरू र मनुष्यको आधा कुलको पूर्व यर्दन पार मोसाले तिनीहरूलाई दिएका अधिकार पाए। तिनीहरूको अधिकार थियो अर्नोन खोलाको छेउमा भएको अरोएर र त्यही बेसीका बीचको सहरदेखि मेदवाको सारा टार दिबोनसम्म र हेसबोनका राज्य गर्न एमोरीहरूका राजा सिहोनका सबै सहरहरू, अम्मोनीहरूको सिमानासम्मै, गिलाद देश र गसुरी र मकातीका सिमानासम्मै र सारा हेर्मोन डाँडा र सलकासम्म, सारा बासान अर्थात् अस्तारोत र एद्रईमा राज्य गर्ने ओग राजा, जो मात्र रपाईहरू मध्येबाट बचेर रहेका थिए, तिनको सारा बासान राज्यसम्मै, किनकि यिनीहरूलाई मोसाले जितेर धपाएका थिए। तर इस्राएलीहरूले गसुरीहरू र मकातीहरूलाई धपाएनन्। आजको दिनसम्म इस्राएलीहरूका बीचमा गसुरीहरू र मकातीहरू रहेकै छन्। तर लेवीको कुललाई उनले कुनै अधिकारको भाग दिएनन्, किनभने परमप्रभु इस्राएलका परमेश्वरको निम्ति चढाएको अग्नि होम चाहिँ उहाँकै वचन अनुसार तिनीहरूका अधिकारको भाग हो। मोसाले रुबेनको कुललाई तिनीहरूका वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो अर्नोन खोलाको छेउमा भएको अरोएर र त्यही बेसीका बीचको सहर र मेदबाका सारा टारदेखि लिएर हेसबोन र त्यस टारका सबै सहरहरू, दिबोन, बमोतबाल, बेथबालमोन, यहसा, कदेमोत, मेपात, किरियातैम, सिब्मा र बेसीको डाँडामा बसेको सेरेथ सेहार, बेथपोर, पिस्गाको भिरालो ठाउँ र बेथ एसिमोतसम्मै, टारका सबै सहरहरू र हेसबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनका सबै राज्य, जसलाई मोसाले मिद्यानका सरदारहरू अर्थात् सिहोनसँग सन्धि गरेका त्यस देशमा बस्ने एबी, रेकेम, सुर, हुर र रेबाका साथसाथै मारेका थिए। लडाईँमा मारिएकाहरू बाहेक बओरका छोरा ईश्वरवाणी गर्ने बालामलाई पनि इस्राएलीहरूले तरबारले मारे। रुबेनीहरूको सिमाना यर्दनको किनार भएको थियो। रुबेनीहरूका अधिकारको भाग तिनीहरूका वंश अनुसार सहरहरू र गाउँहरू यिनै हुन्। फेरि मोसाले गादका कुललाई तिनीहरूका वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो याजेर र गिलादका सबै सहरहरू र अम्मोनीहरूको आधा देश, रब्बाका नजिकको अरोएरसम्म र हेसबोनदेखि रामत मस्पा र बोतोनिमसम्म र महनोमदेखि दबिरको सिमानासम्मै र बेसीका बेथ हारान, बेथ निम्रा, सुकोत, सापोन र हेसबोनका राजा सिहोनका राज्यका बाँकी रहे जति, यर्दनको पूर्वतिरको किन्नरेत झिलको पल्लो छेउसम्म। गादीहरूका अधिकारको भाग तिनीहरूका वंश अनुसार सहरहरू र गाउँहरू यिनै हुन्। फेरि मोसाले मनस्यको आधा कुललाई अर्थात् मनस्यका आधा सन्तानहरूलाई तिनीहरूका वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए।
तिनीहरूको सिमाना थियो महनोमदेखि बासानसम्म, बासानका राजा ओगको सम्पूर्ण राज्य, बासानमा भएको याइरका सबै बस्तीहरू, जम्मै 60 सहर र गिलादको आधा भाग, अस्तारोत र एद्रै, बासानमा ओगका शाही सहरहरू, यी सबै मनस्सेका छोरा माकिरका सन्तानका निम्ति अर्थात् माकिरका आधा सन्तानका निम्ति तिनीहरूका वंश अनुसार दिइएको थियो। एरियोको पूर्वपट्टि यर्दन पारी मोआबको मैदानमा मोसाले अधिकारको निम्ति बाँडेका भागहरू यिनै हुन्। तर लेवीको कुललाई मोसाले कुनै अधिकारको भाग दिएनन्। इस्राएलका परमेश्वरले प्रतिज्ञा गर्नु भए अनुसार उहाँ नै तिनीहरूका अधिकारको भाग हुनुभयो। यहोशुआ अध्याय 14। चिट्ठा हालेर बाँडेका 9.5 कुलका भाग। एलाजार पुजाहारी नूनका छोरा यहोशु र इस्राएलका कुल नायकहरूले तिनीहरूलाई बाँडिदिए अनुसार इस्राएलीहरूले कनान देशमा अधिकार गरेका यिनै ठाउँहरू हुन्। परमप्रभुले मोसाद्वारा ती 9.5 कुलका निम्ति आज्ञा गर्नु भए बमोजिम चिट्ठा हालेर तिनीहरूका भाग बाँडियो। 2.5 कुलहरूलाई त यर्दन पारी मोसाले अधिकार दिएकै थिए, तर लेवीहरूलाई चाहिँ तिनीहरू मध्ये कुनै हिस्सा उनले दिएका थिएनन्, किनभने योसेफका छोराहरू नै मनस्से र एफ्राइमका 2 कुल थिए। लेवीहरूलाई बस्नलाई सहरहरू र तिनीहरूका गाई बस्तुलाई खर्कको निम्ति, माल सामानको निम्ति आसपासका जमिन बाहेक देशमा कुनै भाग दिएको थिएन। परमप्रभुले मोसालाई जसो आज्ञा गर्नुभएको थियो इस्राएलीहरूले त्यसै गरेर देश बन्डा गरे। कालेबलाई हेब्रोन दिएका। तब यहुदाका मानिसहरू गिलगालमा यहोशु कहाँ आए र कनजी यपुन्नेका छोरा कालेबले तिनलाई भने, परमप्रभुले कादेश बर्नेमा मेरो र तपाईको बारेमा परमेश्वरका मानिस मोसालाई भन्नुभएको कुरा त तपाईलाई थाहै छ। परमप्रभुका दास मोसाले कादेश बर्नेबाट यस देशको भेद लिन मलाई पठाउँदा म 40 वर्षको थिएँ र मैले आफूले बुझे अनुसारको समाचार तिनलाई ल्याइदिएँ। तर मसँगै जाने मेरा दाजुभाइहरूले मानिसहरूका मन भयभीत गराइदिए तापनि म त पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरको पछि लागेँ। यसर्थ त्यसै दिन मोसाले शपथ खाएर मलाई यसो भने, तिम्रा खुट्टाले जुन ठाउँमा टेकेर आएका छौ त्यो निसन्देह तिम्रो र तिम्रा सन्तानको अधिकारमा सदाको निम्ति हुनेछ, किनभने तिमी पूर्ण रूपले परमप्रभु मेरा परमेश्वरको पछि लागेका छौ। अब हेर्नुहोस्, इस्राएलीहरू उजाड स्थानमा घुमफिर गर्दा परमप्रभुले मोसालाई यो कुरा भन्नुभएको बेलादेखि अहिले 45 वर्ष बितिसक्यो र आफ्नो वचन अनुसार परमप्रभुले मलाई जीवितै राख्नु भएको छ। अब हेर्नुहोस्, म आज 85 वर्षको भएको छु, तैपनि मलाई मोसाले पठाएको दिनमा म जति बलियो थिएँ अहिले नै पनि उत्तिकै बलियो छु। लडाईँको निम्ति बाहिर जानलाई मेरो तागत त्यस बेला जति थियो अहिले पनि त्यति नै छ। यसकारण अब यो पहाडी देश मलाई दिनुहोस्, जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो, त्यहाँ अनाकीहरू रहन्छन्, उनीहरूका ठुला ठुला गढ भएका सहरहरू छन् भन्ने तपाईले त्यस बेला सुन्नुभएकै थियो। परमप्रभुको सहायताद्वारा उहाँको वचन अनुसार म उनीहरूलाई धपाउने छु। तब यहोशुले यपुन्नेका छोरा कालेबलाई आशिष दिएर तिनको अधिकारमा हेब्रोन दिए। यसकारण कनजी यपुन्नेका छोरा कालेबको अधिकारमा हेब्रोन आजसम्म भएको छ, किनभने तिनी पूर्ण रूपले इस्राएलका परमेश्वरको पछि लागेका थिए। हेब्रोनको नाउँ पहिले किरियत अर्बा थियो। यही अर्बा अनाकीहरू मध्ये सबैभन्दा महान पुरुष थिए। तब त्यस देशलाई लडाईँबाट विश्राम मिल्यो। यहोशुआ अध्याय 15। यहुदाको भाग। यहुदाका कुलको भाग तिनीहरूका वंश अनुसार एदोमको सिमानासम्म र दक्षिणतर्फ जिनको उजाड स्थानसम्म थियो। तिनीहरूका दक्षिणको सिमाना खारा समुद्रको पल्लो छेउ दक्षिणतर्फको खाडीदेखि सुरु भएको थियो। त्यो अक्रब्बिमको उकालोको दक्षिणतर्फदेखि लिएर जिनलाई छिचलेर कादेश बर्नेको दक्षिणपट्टिबाट उभो लागेर हेस्रोनलाई छिचलेर अद्दारसम्म उकालो लागेर कर्कामा घुमेर फिरेको थियो। त्यहाँबाट त्यो सिमाना अजमोन छिचलेर मिश्रको खोलामा निस्केको थियो। त्यस सिमानाको अन्त समुद्रमा भएको थियो। तिनीहरूको दक्षिण सिमाना यही हो।
पूर्वी सिमाना खारा समुद्र एर्दनको अन्तसम्म थियो। उत्तरको सिमाना एर्दनको अन्तमा झिलको खाडीबाट सुरु भएर बेथ होग्लामा चढाउ भई बेथ आराबाबाट उत्तर छिचलेको थियो र त्यो सिमाना रुबेन वंशी बोहनको ढुङ्गासम्म चढेको थियो। त्यो सिमाना आकोरको बेसीबाट दबिरसम्म चढेर गएको थियो अनि यसरी उत्तरतिर खोलाको दक्षिणपट्टि भएको अदुम्मिमका उकालोको सोझै गिलगालतिर लागेको थियो। अनि त्यो सिमाना एन सेमेस नाउँका तलाउको छेउछेउ लागेर एन रोगेलमा निस्केको थियो। फेरि त्यही सिमाना बेन हिन्नोमको बेसी भएर यबुसी अर्थात् यरुसलेमको दक्षिणपट्टि उकालो लागेको थियो। अनि त्यो सिमाना र हिन्नोमका बेसीको दक्षिणतिर भएका र रपाईहरूका बेसीको पल्लोपट्टि उत्तरतिरका डाँडाको थाप्लोसम्मै पुगेको थियो। त्यही सिमाना डाँडाको थाप्लोबाट नेप्तोह नाउँ भएको पानीको मुहान पुगेर एप्रोन पहाडका सहरहरूसम्म गएको थियो। फेरि त्यो सिमाना बाला अर्थात् किरियत यारिमसम्म पुगेको थियो। बालाबाट त्यो सिमाना सेहिर पहाडसम्म पश्चिमतिर मोडिएर यारिम डाँडाको जसलाई कसालोन पनि भनिन्छ उत्तर किनार भई बेथ सेमेससम्म झरेर तिम्नामा निस्केको थियो। त्यो सिमाना फेरि एक्रोनको उत्तरतिर पुगेको थियो र फेरि सिक्करोनमा पुगेर बाला डाँडा छिचलेर एबनेलमा निस्की त्यो सिमाना समुद्रको किनारसम्म पुगेको थियो। पश्चिमी सिमाना चाहिँ महासमुद्रको किनार भइहाल्यो। यहुदाका सन्तानका तिनीहरूका वंश अनुसार चारैतिरको सिमाना यही हो। यहोशुलाई परमप्रभुको आज्ञा भए अनुसार तिनले यपुन्नेका छोरा कालेबलाई यहुदामा यो भाग दिए, अर्थात् अनाकका पुर्खा अर्बाको सहर किरियत अर्बा जसलाई हेब्रोन पनि भनिन्छ। कालेबले त्यहाँबाट 3 जना अनाकी शेसै, अहिमन र तल्मै अनाक वंशीहरूलाई निकालिदिए। त्यहाँबाट तिनी दबिरका बासिन्दाहरूका विरुद्धमा गए। पहिले त दबिरको नाउँ किरियत सेपेर थियो। कालेबले भने जसले किरियत सेपेरलाई जितेर त्यसलाई कब्जा गर्छ त्यसैलाई म मेरी छोरी अक्सा विवाह गरिदिनेछु। तब कालेबका भाइ कनजका छोरा ओत्निएलले त्यो कब्जा गरेर कालेबले आफ्नी छोरी अक्सालाई उनीसित विवाह गरिदिए। एक दिन अक्सा ओत्निएल कहाँ गएको समयमा तिनले आफ्ना बाबुसँग एउटा जग्गा माग्नलाई उनलाई सुर्याइन्। जब अक्सा आफ्नो गधाबाट ओर्लिन् तब कालेबले तिनलाई भने, तँलाई के चाहियो? तिनले भनिन्, मलाई एक उपहार दिनुहोस्। तपाईले मलाई नेगेबमा जग्गा दिनुभएको कारणले मलाई अब पानीका मुहानहरू पनि दिनुहोस्। तब उनले तिनलाई माथिल्लो र तल्लो दुवै मुहानहरू दिए। यहुदाको कुलको अधिकार तिनीहरूका वंश अनुसार यही हो। नेगेबमा सुदूर दक्षिण दिशा एदोमको सिमानातिर यहुदाको कुलको पल्लो छेउका सहरहरू यिनै थिए: कसबेल, एदेर, यागुर, किना, दिमोना, अदादा, केदेश, हासोर, इत्नान, जीप, तेलेम, बालोत, हासोर हद्दता, किरियोत हेस्रोन जो हासोर हो, अमाम, सेमा, मोलादा, हसरगद्दा, हेस्मोन, बेथपालेत, हसर सुवाल, बेरसेबा, बिज्योत्या, बाला, इम, एसेम, एल्तो, लद, कसिल, होर्मा, सिगलग, मदमन्ना, सन्ना, लबाओत, सिलहिम, ऐन र रिम्मोन तिनीहरूका बस्तीहरू समेत जम्मा 29 सहरहरू हुन्। फेरि तराईमा चाहिँ एस्तोलसोरा, अना, जानोह, एनगन्निम, तपुह, एनाम, एर्मुत, अदुल्लाम, सोको, आजेका, सारैम, अदिमतैम, गदेरा र गदेरोतेम तिनीहरूका बस्तीहरू समेत 14 सहरहरू हुन्। सनान, हदासा, मिग्द, लाद, दिलान, मिस्पा, योक्तेल, लाकिस, बोस्कत, एग्लोन, कोब्बन, लहमास, कित्सलिस, गदेरोत, बेथदागोन, नामा र मक्केदा तिनीहरूका बस्ती समेत 16 सहरहरू हुन्। लिब्ना, एतेर, आसान, इप्ताहा, अस्ना, नसिब, किलाहा, अक्जिब र मारेसा तिनीहरूका बस्तीहरू समेत 9 सहरहरू हुन्। त्यसका सहरहरू र बस्तीहरू समेत एक्रोनदेखि पश्चिमतिर अस्दोदको नजिकका सबै सहरहरू तिनीहरूका बस्तीहरू समेत। अस्दोद त्यसका
सहरहरू र बस्तीहरू समेत, गाजा त्यसका सहरहरू र बस्तीहरू समेत, मिश्रको खोला र महासमुद्रको किनारसम्मै, फेरि पहाडी देशमा चाहिँ सामिर, यत्तिर, सोको, दन्ना, किरियत सन्ना जो दबिर हो, अनाब, एस्तमोह, अनिम, गोसेन, होलोन र गिलोह, तिनीहरूका बस्तीहरू समेत 11 सहरहरू हुन्। अरब, दुमा, एसान, यानुम, बेथ तप्पुह, अपेका, हुम्ता, किरियत अर्बा जो हेब्रोन हो र सियोर, तिनीहरूका बस्तीहरू समेत 9 सहरहरू हुन्। माओन, कर्मेल, जीप, युक्ता, इजरायल, योक्ताम, जानोह, कैन, गिबा र तिम्ना, तिनीहरूका सहरहरू समेत 10 सहरहरू हुन्। हलहुल, बेथसर, गदोर, मारात, बेथ अनोत र एल्तकोन, तिनीहरूका बस्तीहरू समेत 6 सहरहरू हुन्। किरियतबाल जो किरियत यारिम हो र रब्बा, तिनीहरूका बस्तीहरू समेत 2 सहरहरू हुन्। फेरि उजाड स्थानमा चाहिँ बेथ आराबा, मिद्दिम र सकाका, निप्साम, नुनको सहर र एनगदी, तिनीहरूका बस्तीहरू समेत 6 सहरहरू हुन्। यरुसलेमका बासिन्दा यबुसीहरूलाई त यहुदाका सन्तानले धपाउन सकेनन्। ती यबुसीहरू आजको दिनसम्म यरुसलेमका यहुदाका सन्तानसँगै रहेका छन्। यहोशू अध्याय 16। योसेफका छोराहरू, एफ्राइमको भाग। योसेफका सन्तानको भाग यही हो। त्यसको सिमाना यरियोको पूर्वतिरका पानी अर्थात् यरियोका नजिकको यर्दनदेखि लिएर उकालो बाटो जाने उजाड स्थान भएर बेथेलको पहाडी देशसम्म पुगेको थियो। फेरि बेथेलदेखि लुजमा छिचलेर अर्कीका सिमानाको अतारोतसम्म पुगेको थियो। तब त्यो पश्चिमतिर ओर्लेर एलपेतीको सिमाना भई तल्लो बेथ होरोनको किनार भएर गेजेरसम्म पुगेर समुद्रमा गएर टुङ्गिएको छ। यसरी मनश्य र एफ्राइम, योसेफका 2 सन्तानले आफ्ना अधिकार लिए। एफ्राइमका सन्तानको सिमाना तिनीहरूका वंश अनुसार यही हो। तिनीहरूका भागको पूर्वतिरको सिमाना अतारोत अद्दारदेखि उपल्लो बेथ होरोनसम्म समुद्रसम्म थियो। त्यो सिमाना उत्तरतिरको मिक्मतात भएर पूर्वतिर फर्केर तानत सिलो पुगी त्यसको किनार किनार भएर यानोहसम्म छिचलेको छ। अनि त्यो यानोहदेखि अतारोत र नारासम्म झरेर यरियो पुगी यर्दनमा निस्किएको थियो। त्यो सिमाना तपोहबाट पश्चिमतिर लागेर कनाको खोल्सासम्म झरी समुद्रमा टुङ्गिएको थियो। एफ्राइमको कुलको अधिकार तिनीहरूका वंश अनुसार यही हो। यसदेखि बाहेक मनश्यको सन्तानको अधिकार मध्येबाट एफ्राइमका सन्तानका निम्ति छुट्याएर राखेका सबै सहरहरू र तिनका बस्तीहरू समेत थिए। तर तिनीहरूले गेजेरमा रहेका कनानीहरूलाई धपाएनन्। आजको दिनसम्म कनानीहरू एफ्राइमीहरूका बीचमा रहेका छन्, तर उनीहरू बेगारीमा काम गर्ने दासहरू भएका छन्। यहोशू अध्याय 17। मनश्यको भाग। योसेफका जेठा छोरा मनश्यको कुलमा परेको भाग अर्थात् मनश्यका जेठा छोरा माकिरको भाग यही हो। गिलादीहरूका बाबु माकिरले गिलाद र बासान पाए, किनभने तिनी लडाका थिए। यसकारण मनुष्यका बाँकी सन्तानले अर्थात् अबिएजरका सन्तान, हेलेकका सन्तान, अस्रियलका सन्तान, सेकेमका सन्तान, हेपेरका सन्तान, समिदाका सन्तानहरूले तिनीहरूका वंश अनुसार भाग पाए। तिनीहरूका वंश अनुसार योसेफका छोरा मनश्यका पुरुष सन्तानहरू यिनै हुन्। तर मनश्यका छोरा माकिर, तिनका छोरा गिलाद, तिनका छोरा सलोफादका छोरीहरू बाहेक छोराहरू थिएनन्। तिनका छोरीहरूका नाउँ यिनै हुन्: महला, नोहा, होग्ला, मिल्का र तिर्सा। तिनीहरूले पुजारी एलाजार, नुनका छोरा यहोशू र नायकहरूका सामुन्ने आएर यसो भने, हामीलाई हाम्रा दाजुभाइहरूका बीचमै अधिकार दिनु भनेर परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। परमप्रभुको आज्ञा अनुसार यिनले तिनीहरूलाई तिनका काकाहरूका बीचमा भाग दिए। तब मनश्यलाई यर्दन पारीका गिलाद देश र बासान देश बाहेक 10 भाग मिल्यो, किनभने मनश्यका छोरीहरूले पनि तिनका छोराहरूकै बीचमा भाग पाएका थिए। गिलाद देश चाहिँ मनश्यका बाँकी सन्तानहरूको भागमा पर्यो।
अब मनस्यका भागको सिमाना आशेरदेखि सकेमका सामुन्यको मिकम तातसम्म थियो। त्यो सिमाना दक्षिणतिर लागेर यन तपुहका बासिन्दाहरू भएका ठाउँसम्म पुगेको थियो। तपुहीहरूको देश मनस्यको भागमा पर्यो, तर मनस्यको सिमानामा भएको तपुह चाहिँ एफ्राइमका सन्तानको भागमा पर्यो। अनि त्यो सिमाना दक्षिणतिर कनाको खोल्सासम्म गएको थियो। मनस्यका कति सहरहरू एफ्राइमको भागमा पर्यो, तर मनस्यको सिमाना चाहिँ खोल्साको उत्तरतिर थियो र त्यो समुद्रमा गएर टुङ्गिएको थियो। दक्षिणतिर एफ्राइमको र उत्तरतिर मनस्यको भाग थियो। मनस्यको सिमाना चाहिँ समुद्रमा गएको थियो र त्यो उत्तरतिर आशेर र पूर्वतिर इस्साखारसम्म पुगेको थियो। इस्साखार र आशेरमा मनस्यलाई यति पर्यो, बेथसान र त्यसका बस्तीहरू, इब्लाम र त्यसका बस्तीहरू, डोरका, एन्दोरका, तानाकका र मगिद्दोका बासिन्दाहरू र तिनीहरूका बस्तीहरू। सूचीमा तेस्रो चाहिँ डोरको लेख हो। तैपनि मनस्यका सन्तानले ती सहरहरूका बासिन्दाहरूलाई धपाउन सकेनन्, किनभने ती कनानीहरू त्यस देशमा बस्न मन गरेका थिए। तर रहँदा बस्दा इस्राएलीहरू सामर्थी भएपछि तिनीहरूले उनीहरूलाई बेगारी काममा लाउन थाले, तर पूर्ण रूपले उनीहरूलाई धपाएनन्। योसेफका सन्तानले यहोशुलाई यसो भने, परमप्रभुले हामीलाई अहिलेसम्म प्रशस्त आशिष दिनुभएको हुनाले हामी गन्तीमा बढ्ता नै छौं भन्ने जानेर पनि हाम्रो अधिकारको निम्ति किन एउटै भाग मात्र तपाईले दिनुभयो? तब यहोशुले तिनीहरूलाई भने, तिमीहरू गन्तीमा धेरै छौ र एफ्राइमको पहाडी देश तिमीहरूलाई साँगुरो हुन्छ भने परिज्जी र रपाईहरूका देशको जंगलमा गएर तिमीहरूका निम्ति जंगल फाँड। योसेफका सन्तानले भने, पहाडी देशमा हामी अटाउँदैनौ अनि बेथसान र त्यसका बस्तीहरूमा बस्नेहरूसँग र इजरायलको बेसीमा बस्ने सबै कनानीहरूसँग फलामका रथहरू छन्। तब यहोशुले योसेफका घराना अर्थात् एफ्राइम र मनस्यलाई यसो भने, तिमीहरू धेरैजना छौ र बलिया पनि छौ। तिमीहरूलाई एक भाग मात्र हुने छैन, तर पहाडी देशको जंगल पनि तिमीहरूकै हुन्छ। त्यसका रुखहरू फाँड र त्यहाँ आसपासका जमिन पनि तिमीहरूकै हुनेछ। ती कनानीहरूसँग फलामका रथहरू छन् र तिनीहरू सामर्थी छन् तापनि तिमीहरूले तिनीहरूलाई धपाउन सक्नेछौ। यहोशु अध्याय 18। बाँकी रहेको विभाजन। अनि इस्राएलीहरूका सारा समुदाय सिलोमा जम्मा भयो र भेट हुने पाल टाँगियो। त्यो देश तिनीहरूका अधीनमा भइसकेको थियो, तर इस्राएलीहरूमा आफ्नो आफ्नो अधिकार भाग्न लागेका अझै 7 कुल बाँकी थिए। यसकारण यहोशुले इस्राएलीहरूलाई भने, तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्नलाई कति दिन ढिलो गर्छौ? अब कुलै पिच्छे 3-3 जना मानिसहरू तिमीहरूका निम्ति नियुक्त गर। म तिनीहरूलाई पठाउनेछु र तिनीहरू गएर देशमा घुमेर आफ्नो अधिकारको निम्ति भाग लेखेर म कहाँ फर्केर आउनेछन्। तिमीहरूले 7 भागमा बन्ड गर। यहुदा दक्षिणमा आफ्नै सिमानाभित्र र योसेफको घराना चाहिँ उत्तरतिर तिनीहरूकै सिमानामा रहनुपर्छ। तिमीहरूले त्यो देशको 7 भागको विवरण लेखिसकेपछि म कहाँ ल्याऊ अनि परमप्रभु हाम्रा परमेश्वरको सामु तिमीहरूका निम्ति म चिट्ठा हालिदिनेछु। तर लेवीहरूलाई तिमीहरू मध्ये केही भाग हुने छैन, किनकि परमप्रभुको पुजाहारी पद नै तिनीहरूको अधिकार हो। गाद, रुबेन र मनस्यको आधा कुलले पूर्वपट्टि यर्दन पारी परमप्रभुका दास मोसाले दिएका तिनीहरूका आफ्नो आफ्नो अधिकार पाएकै छन्। तब ती मानिस उठेर गए अनि यहोशुले सो देशको नक्सा बनाएर ल्याउन जानेहरूलाई यसो भनेर आज्ञा दिए, जाओ सो देशभरि घुम र त्यसको वर्णन लेखेर म कहाँ फर्केर आओ र यहाँ सिलोमै परमप्रभुको सामु तिमीहरूका निम्ति म चिट्ठा हालिदिउँला। तब ती मानिसहरू गएर त्यस देशभरि घुमेर सहर सहर देखाएर 7 भाग गरी प्रत्येकको विषयमा वर्णन गरेर यहोशु कहाँ सिलोमा भएको छाउनीमा फर्के। अनि यहोशुले परमप्रभुको सामु सिलोमा तिनीहरूका निम्ति चिट्ठा हाले र त्यही नै यहोशुले तिनीहरूका भाग भाग अनुसार इस्राएलीहरूलाई सो देश बन्डा गरिदिए। बेन्यामिनको भाग। बेन्यामिनको कुलको वंश अनुसार चिट्ठा यसरी निस्क्यो। तिनीहरूका भागको सिमाना यहुदा र योसेफका कुलहरूका बीचमा पर्यो।
तिनीहरूका उत्तरपट्टिको सिमाना एर्दनदेखि सुरु भएर एरियोको नजिकबाट उत्तरतिर लागि पश्चिमतिरको पहाडी देशमा उक्लेर बेथ आवानको मरुभूमिमा पुगेको थियो। त्यो सिमाना त्यहाँबाट लुजसम्म यसलाई बेथेल भन्दछ। त्यसको दक्षिणतिर पुगेर तल्लो बेथ होरोनका दक्षिणपट्टिको पहाडबाट अतारोत अद्दारसम्म झरेको थियो अनि त्यहाँबाट सो सिमाना पश्चिमतिर लागेर दक्षिणपट्टि घुमी बेथ होरोनका सामुन्नेका दक्षिणतिरको डाँडाबाट यहुदाका सन्तानहरूको किरियत बालसम्म, यसैलाई किरियत यारिम भनिन्छ, पुगेको थियो। पश्चिम सिमाना यही हो। दक्षिणको सिमाना चाहिँ किरियत यारिमको छेउदेखि पश्चिमतिर लागेर नेप्तोहको मुहानमा निस्केको थियो। त्यो सिमाना बेन हिन्नोमका बेसीको सामु र रपाईहरूका बेसीको उत्तरपट्टिका डाँडाको पल्लो छेउमा ओर्ली एबुसी सहरका दक्षिणपट्टिको हिन्नोमको बेसीबाट झरेर एन रोगेलमा झरेको थियो। त्यो उत्तरतिर तानिएर एन सेमेसतिर लागि अदुम्मिमका उकालोका सामुन्नेको गलिलोतमा निस्की रुबेन वंशी बोहनको ढुङ्गामा झरेको थियो। त्यहाँबाट त्यो बेथ आराबाको सिधा उत्तरपट्टि पुगेर आराबामा नै झरेको थियो। त्यो सिमाना फेरि बेथ होग्लाका उत्तरको किनार छिचलेर यर्दनको दक्षिणपट्टि भएको खारा समुद्रको उत्तरीय खाडीमा टुङ्गिएको थियो। दक्षिण सिमाना यही हो। त्यसका पूर्वपट्टिको सिमाना चाहिँ यर्दन भइहाल्यो। बेन्यामिनका वंशहरूको अधिकार चारैतिरको सिमाना बमोजिम यही हो। बेन्यामिनको कुललाई तिनीहरूका वंश अनुसार मिलेका सहरहरू यिनै हुन्: एरियो, बेथहोग्ला, एमेक, कासिस, बेथ आराबा, समारैम, बेथेल, अबिम, पारा, ओप्रा, कपर अमोनी, ओप्नी, गेबा, तिनीहरूका बस्तीहरू समेत 12 सहरहरू हुन्। गिबोन, रामा, बेरोत, मिस्पा, कपिरा, मोसा, रेकेम, इर्पल, तरला, सेलाह, एलेप, एबुसी सहर अर्थात् यरुसलेम, गिबा र किरियत, तिनीहरूका बस्तीहरू समेत 14 सहरहरू हुन्। बेन्यामिनको सन्तानको अधिकार तिनीहरूका वंशको निम्ति यही हो। यहोशू अध्याय 19। अरू कुलहरूका भाग। दोस्रो चिट्ठा सिमियोनका अर्थात् सिमियोनका कुलको नाउँमा तिनीहरूका वंश अनुसार निस्क्यो। तिनीहरूको अधिकार चाहिँ यहुदाका कुलका अधिकारको बीचमा पर्यो। तिनीहरूको अधिकारमा परेका यिनै हुन्: बेरसेबा अर्थात् सेवा, मोलादा, हसरसुवाल, बाला, एसेम, एल्लोलद, बतुल, होर्मा, सिगलग, बेथ मर्काबोत, हसरमुसुसा, बेथ लबाओत र सारुहेन, तिनीहरूका बस्तीहरू समेत 13 सहरहरू हुन्। ऐन, रिमोन, एतेर र आसान, तिनीहरूका बस्तीहरू समेत 4 सहरहरू हुन् र ती सहरहरूका वरिपरिका सबै बस्तीहरू बालात बेयर अर्थात् नेगेब भनिने अर्थात् दक्षिण देशको रामासम्मै। सिमियोनका कुलको अधिकार तिनीहरूका वंश अनुसार यही हो। सिमियोनका सन्तानहरूले यहुदाका सन्तानहरूको हिस्साबाटै अधिकार पाएका थिए, किनकि यहुदाका सन्तानहरूलाई तिनीहरूलाई चाहिएको भन्दा बढ्ता भाग परेको थियो। यसकारण सिमियोनका सन्तानहरूले यहुदाका भागको सिमानाभित्र नै अधिकार पाएका थिए। तेस्रो चिट्ठा जबुलुनका सन्तानहरूका नाउँमा तिनीहरूका वंश अनुसार यसरी निस्क्यो: तिनीहरूका अधिकारको सिमाना सारिदसम्म भयो अनि तिनीहरूको सिमाना पश्चिमतिर मरलासम्म बढेर दब्बेसेतसम्म पुगी योक नामका अगाडिको खोल्सासम्म पुगेको थियो। त्यो सिमाना सारिदबाट फेरि पूर्वपट्टि किस्लोत तबोरको सिमानासम्म पूर्वतिर मोडिएको थियो। त्यो दाबरतमा निस्केर यापीसम्म चढेर गएको थियो। त्यहाँबाट त्यो पूर्वतिर लागेर गात हेपेर र इथ कासिनसम्म छिचली रिमोनसम्म पुगेर नेआतिर गएको थियो अनि त्यो सिमाना हन्नतोनतिर उत्तर मोडिएर इब्ताहा एलको बेसीमा पुगेको थियो। त्यस सिमानाभित्र कथात, नहलल, सिम्रोन, इदलाहा र बेथलेहेम पनि थिए। तिनीहरूका बस्तीहरू समेत 12 सहरहरू हुन्। तिनीहरूका वंश अनुसार जबुलुनका कुलका अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। चौथो चिट्ठा इस्साकारका सन्तानहरूका नाउँमा
तिनीहरूका वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना इजरायल, कसुल्लोत, सुनेम, हप्राइम, सियोन, अनाहरत, रब्बित, किसियोन, एबेस, रेमेत, एनगन्निम, एनगहद्दा र बेथ पसेस भएर सो सिमाना तबोर सह सुमा र बेथ सेमेससम्म पुगेर यर्दनमा टुङ्गिएको थियो। तिनीहरूका बस्तीहरू समेत 16 सहरहरू हुन्। तिनीहरूका वंश अनुसार इस्साखारका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। 5औं चिट्ठा आशेरका कुलको निम्ति तिनीहरूका वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना हेल्कत, हली, बेतेन, अछाप, अल्लमेलेक, अमाद, मिसाल र पश्चिम कर्मेलतिर सिहोर लिब्नातसम्म पुगेको थियो। अनि त्यो पूर्वतिर मोडिएर बेथ दागोनतिर लागि जबुलुन र इप्ताहा एलको बेसीसम्म पुगेको थियो र बेथ एमेक र नियलको उत्तरतिर गएर त्यो बायाँ हाततिर काबुलमा निस्केको थियो। त्यो सिमाना एब्रोन, रहोब, हम्मोन र कना भएर महासिदोनसम्म पुगेको थियो। अनि त्यो सिमाना रामा र पर्खाल भएको टुरोस सहरतिर मोडिएको थियो। त्यो सिमाना फेरि होसातिर मोडिएर अक्जिब, उम्मा, अपेक र रहोबका नजिकको समुद्रमा टुङ्गिएको थियो। तिनीहरूका बस्तीहरू समेत 22 सहरहरू हुन्। तिनीहरूका वंश अनुसार आशेरका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। 6औं चिट्ठा नप्तालीका कुलको निम्ति तिनीहरूका वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना हेलेप र सानन्निममा भएको ठुलो रुखदेखि अदामी, नेकेब र एब्नेल छिचली लक्कुमसम्म भएर यर्दनमा टुङ्गिएको थियो। अनि सो सिमाना पश्चिमतिर अजनोथ तबोरपट्टि मोडिएर त्यहाँबाट हुक्कोकमा निक्लेको थियो र त्यो दक्षिणतिर जबुलुनसम्म, पश्चिमतिर आशेरसम्म र पूर्वतिर यर्दनसम्म पुगेको थियो। पर्खाल भएका सहरहरू चाहिँ सिद्दिम, शेर, हम्मत, रक्कत, किन्नरेत, अदामा, रामा, हासोर, केदेश, एद्रै, एनहासोर, इरोन, मिग्दल, एल, होरेम, बेथ अनात र बेथ सेमेस थिए। तिनीहरूका बस्तीहरू समेत 19 सहरहरू हुन्। तिनीहरूका वंश अनुसार नप्तालीका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। 7औं चिट्ठा दानका कुलको निम्ति तिनीहरूका वंश अनुसार यसरी निस्क्यो। तिनीहरूका अधिकारको सिमाना सोरा, एस्तोल, इर, सेमेस, सालबिन, अय्यालोन, इत्ला, एलोन, तिम्ना, एक्रोन, एल्तके, गिब्बतोन, बालात, यहुद, बने बरक, गात रिम्मोन, मे एर्कोन र एक्कोन साथै योपाको सिमानासम्म थियो। तर दानका खलकहरूलाई आफ्नो भूभागमाथि अधिकार जमाउन गाह्रो भएको थियो। यसर्थ दानका खलकहरू लेमेसमा गएर त्यससँग युद्ध गरेर त्यसलाई तरबारले नाश गरी कब्जा गरेर त्यहाँ बसेर लेमेसलाई आफ्ना पुर्खा दानको नाउँ अनुसार दान नाउँ राखे। तिनीहरूका वंश अनुसार दानका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। यसरी तिनीहरूले अधिकारको निम्ति सिमाना छुट्याई देशबन्डा गरी सिद्ध्याए। अनि इस्राएलीहरूले नूनका छोरा यहोशुलाई परमप्रभुको आज्ञा अनुसार तिनीहरूका बीचमा अधिकारको एक भाग दिए। तिनीहरूले तिनले मागेकै एफ्राइमको पहाडी देशको तिम्नत सेरह जग्गा दिए। अनि तिनले सहर बसालेर त्यहाँ बसे। पुजाहारी एलाजार, नूनका छोरा यहोशु र इस्राएलका कुल नायकहरूले परमप्रभुको सामुन्ने सिलोमा भेटु नेपालको ढोकामा बसेर चिट्ठा हाली बन्डा गरेका अधिकारका सिमाना यिनै हुन्। यसरी तिनीहरूले देशबन्डा दिने काम सिद्धाए। यहोशु अध्याय 20। ज्यानमाराका शरण नगर। तब परमप्रभुले यहोशुलाई यसो भन्नुभयो, इस्राएलीहरूलाई भनिदे, मोसाद्वारा मैले तिमीहरूलाई भने बमोजिम। तिमीहरूले शरण नगरहरू नियुक्त गर। भुलले वा अजानमा कसैले कसैलाई मार्यो भने सो ज्यानमारा भागेर त्यहाँ जाओस् र ती सहरहरू हत्याको बदला लिनेहरूबाट शरण स्थान हुनेछन्। ती सहरहरूमध्ये एउटामा त्यो भागेर जाओस् र
त्यस सहरभित्र पस्ने ढोकामा उभियोस् र त्यस सहरका धर्मगुरुहरूलाई आफ्नो कुरा सुनाओस्, अनि तिनीहरूले सहरभित्र आफूहरू कहाँ लगी त्यसलाई ठाउँ दिउन् र त्यो तिनीहरूका साथमा बसोस्। यदि हत्याको बदला लिनेले त्यसलाई खेद्यो भने तिनीहरूले त्यस ज्यानमारालाई त्यसको हातमा नसुम्पनु, किनभने त्यसले आफ्नो छिमेकीलाई अजानमा मारेको हो र उसित त्यसको केही दुश्मनी थिएन। अनि न्यायको निम्ति समुदायको सामु खडा नभएसम्म र त्यस समयको प्रधान पुजारीको मृत्यु नभएसम्म त्यो त्यही सहरमा बसिरहोस्। त्यसपछि त्यो ज्यानमारा आफ्नो घरमा आफ्नै सहरमा जसबाट त्यो भागेको थियो त्यही सहरमा जाओस्। तब तिनीहरूले गालिलमा, नप्तालीको पहाडी देशमा, केदेश एफ्राइमको पहाडी देशमा, सकेम र यहुदाको पहाडी देशमा, किरियत अर्बा जो हेब्रोन हो, अर्पण गरे। यरिहोका यर्दनको पूर्वपट्टि रुबेनका कुलको उजाड स्थानमा भएको बेसीमा, बेसेरलाई, गादका कुलको गिलादमा, रामोतलाई, मनस्सेको कुलको बासानमा भएको गोलानलाई तिनीहरूले ठहराए। कसैले कुनै मानिसलाई भुलले मारेको भए सभाको सामु त्यसको न्याय नभएसम्म हत्याको बदला लिनेको हातबाट मर्न नपरोस् भनेर त्यो भागेर जानलाई सारा इस्राएलीहरू र तिनीहरूसँगै प्रवास गर्ने परदेशीहरूका निम्ति ठहरिएका सहरहरू यिनै हुन्। यहोशू अध्याय 21। लेवीहरूका 48 सहरहरू। यसपछि लेवीहरूका मुखियाहरूले एलाजार पुजारी नूनको छोरा यहोशू र इस्राएलका परिवारका मुखियाहरूका नजिक आएर कनान देशको सिलोमा तिनीहरूलाई यसो भने, हामीलाई बस्नका निम्ति सहरहरू र हाम्रा वस्तुहरूलाई खर्कका निम्ति वरिपरिका ठाउँहरू हामीलाई दिनु भनी परमप्रभुले मोसाद्वारा हुकुम गर्नुभएको छ। यसर्थ परमप्रभुको हुकुम अनुसार इस्राएलीहरूले लेवीहरूलाई आफ्ना अधिकारबाट यी सहरहरू र चरणहरू दिए। अनि कहातीका वंशका नाउँमा पहिलो चिट्ठा निस्क्यो। लेवीहरू मध्येका हारून पुजारीका सन्तानले यहुदाको कुल, सिमियोनको कुल र बेन्यामिनको कुलबाट 13 सहरहरू पाए। कहातका बाँकी सन्तानले एफ्राइमको कुल, दानको कुल र मनस्सेको आधा कुलका वंशहरूबाट 10 सहरहरू पाए। गेर्सोनका सन्तानहरूले इस्साकारको कुल, आशेरको कुल, नप्तालीको कुल र बासानमा मनस्सेको आधा कुलका वंशहरूबाट 13 सहरहरू पाए। मरारीका सन्तानले तिनीहरूका वंश अनुसार रुबेनको, गादको र जबुलुनको कुलबाट 12 सहरहरू पाए। परमप्रभुले मोसाद्वारा हुकुम गर्नु भए बमोजिम इस्राएलीहरूले लेवीहरूलाई चरणहरू समेत ती सहरहरू दिए। तिनीहरूले यहुदाको कुल र सिमियोनको कुलबाट तल नाउँ लेखिएका यी सहरहरू दिए। यी सहरहरू लेवीका कुलका, कहातीका वंशहरूका, हारूनका सन्तानका निम्ति थिए, किनकि चिट्ठा पहिले तिनीहरूकै नाउँमा निस्केको थियो। अनि तिनीहरूले उनीहरूलाई यहुदाको पहाडी देशमा किरियत अर्बा जो हेब्रोन हो नाउँको सहर र यसमा वरिपरिका चरण दिए। अनाकका पुर्खा अर्बा थिए, तर त्यस सहरका खेतहरू र त्यसका बस्तीहरू चाहिँ तिनीहरूले यपुन्नेका छोरा कालेबलाई अधिकारको निम्ति दिएका थिए। हारून पुजारीका सन्तानलाई ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको हेब्रोन, त्यसका चरण समेत र लिब्ना, यत्तिर, एस्तमो, होलोन, दबिर, ऐन, युक्ता र बेथ सेमेस तिनका चरणहरू समेत ती 2 कुलबाट 9 वटा सहरहरू तिनीहरूले दिए। अनि बेन्यामिनको कुलबाट गिबोन, गेबा, अनातोत, अल्मोन तिनका चरणहरू समेत 4 सहरहरू दिए। हारून पुजारीका सन्तानका जम्मा 13 सहरहरू तिनका चरणहरू समेत थिए। लेवीका कुलका, कहातीका बाँकी वंशहरूले चाहिँ एफ्राइमका कुलको भागबाट यी सहरहरू पाए। तिनीहरूले उनीहरूलाई एफ्राइमको पहाडी देशमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको सकेम, त्यसका चरण समेत र गेजेर, किबसैम, बेथ होरोन तिनका चरणहरू समेत 4 सहरहरू दिए। दानको कुलबाट तिनीहरूले एल्तके, गिब्बतोन, अयालोन, गातरिम्मोन तिनका चरणहरू समेत 4 सहरहरू पाए। मनस्सेको आधा कुलबाट तिनीहरूले तानाक र गाद रिम्मोन तिनका चरणहरू समेत 2 सहरहरू पाए। कहातीका बाँकी वंशका जम्मा 10 सहरहरू तिनका चरणहरू समेत थिए। गेर्सोनीका लेवीका वंशहरूलाई मनस्सेको आधा कुलबाट बासानका ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको गोलान, त्यसका चरण समेत र बेएस्तरा त्यसका चरण समेत 2 सहरहरू दिइयो। इस्साखारको कुलबाट किस्योन, दाबरत, यर्मुत र
एनगन्निम तिनका चरणहरू समेत 4 सहरहरू दिइयो। आशेरको कुलबाट मिसाल, अब्दोन, हेल्कत र रहोब तिनका चरणहरू समेत 4 सहरहरू दिइयो। नप्तालीको कुलबाट गालिलमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको केदेश, त्यसका चरण समेत र हमोत डोर र कर्तान तिनका सहरहरू समेत 3 सहरहरू दिइयो। तिनीहरूका वंश अनुसार गेर्सोनीहरूका जम्मा 13 सहरहरू तिनका चरणहरू समेत थिए। लेवीहरूका बाँकी मरारीका वंशहरूलाई चाहिँ जबुलुनको कुलबाट योकनाम, कर्तह, दिम्ना, नहलल तिनका चरणहरू समेत 4 सहरहरू दिइयो। रुबेनको कुलबाट बेसेर, यहसा, कदेमोत, मेपात तिनका चरणहरू समेत 4 सहरहरू दिइयो। गादको कुलबाट गिलादमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको रामोत, त्यसका चरण समेत र महनोम, हेसबोन र याजेर तिनका चरणहरू समेत जम्मा 4 सहरहरू दिइयो। तिनीहरूका वंश अनुसार लेवीका बाँकी मरारीका जम्मा 12 सहरहरू तिनका चरणहरू समेत थिए। इस्राएली अधिकारमा रहेको भूभागभित्र लेवीहरूका चरण सहित जम्मा 48 वटा सहरहरू थिए। यी सहरहरूका आफ्ना आफ्ना वरिपरि चरणहरू थिए। सबै सहरहरू यही किसिमका थिए। यसरी परमप्रभुले इस्राएलीहरूलाई दिन्छु भनी तिनीहरूका पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएका सबै देश दिनुभयो र तिनीहरूले त्यो आफ्नो अधिकारमा लिएर त्यसमा बसे। अनि परमप्रभुले तिनीहरूका पुर्खाहरूसँग शपथ खानु भए बमोजिम तिनीहरूलाई चारैतिरबाट विश्राम दिनुभयो। तिनीहरूका सबै शत्रुहरूमध्ये एकजना पनि तिनीहरूका सामुन्ने खडा हुन सकेन। परमप्रभुले तिनीहरूका शत्रुहरूलाई तिनीहरूकै हातमा सुम्पिदिनु भयो। परमप्रभुले जति उत्तम प्रणहरू इस्राएलीहरूलाई गर्नुभएको थियो तिनीहरूमा एक पनि घटी भएन, सबै पूरा भए। यहोशू अध्याय 22 अढाई कुलको बिदा। तब यहोशूले रुबेनी, गादी र मनस्यको आधा कुललाई बोलाए र तिनीहरूलाई भने, परमप्रभुका दास मोसाले तिमीहरूलाई दिएका सबै आज्ञा तिमीहरूले पालन गरेका छौ र मैले अराएका सबै कुरामा मेरो वचन मानेका छौ। धेरै समयदेखि तिमीहरूले आजसम्म आफ्ना दाजुभाइहरूलाई छोडेका छैनौ, तर परमप्रभु आफ्ना परमेश्वरले दिनुभएका सबै काम पूरा गरेका छौ। अब परमप्रभु तिमीहरूका परमेश्वरले भन्नुभए बमोजिम तिम्रा दाजुभाइहरूलाई विश्राम दिनुभएको छ। यसकारण अब तिमीहरू फर्केर परमप्रभुका दास मोसाले एर्दन पारी तिमीहरूका अधिकारको निम्ति तिमीहरूलाई दिएका देशमा आफ्ना आफ्ना डेरामा जाओ। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नु, उहाँका सबै मार्गहरूमा चल्नु, उहाँकै आज्ञाहरू पालन गर्नु, उहाँमै लीन भएर रहनु, तिमीहरूका पूर्ण हृदय र प्राणले उहाँकै सेवा गर्नु भनी परमप्रभुका दास मोसाले तिमीहरूलाई दिएका आज्ञा र व्यवस्था पूरा ध्यान दिएर पालन गर। गृह युद्धको धम्की हटेको। तब यहोशूले तिनीहरूलाई आशीर्वाद दिएर विदा गरे र तिनीहरू आफ्नो आफ्नो डेरामा गए। मनस्यको आधा कुललाई त मोसाले बासानमा अधिकार दिएका थिए, तर अर्को आधालाई यहोशूले एर्दन वारी पश्चिमपट्टि तिनीहरूका दाजुभाइहरूका बीचमा दिए। तिनीहरूलाई आफ्ना आफ्ना डेराहरूमा जान बिदा दिँदा यहोशूले तिनीहरूलाई आशीर्वाद पनि दिएर तिनीहरूलाई यसो भने, धेरै धन सम्पत्ति र प्रशस्त वस्तुहरू लिएर, सुन, चाँदी, काँसो, फलाम र धेरै लुगा फाटाहरू लिएर आफ्ना आफ्ना डेराहरूमा फर्केर जाओ। तिमीहरूका शत्रुहरूबाट लुटेका सबै आफ्ना भाइहरूमा भागबण्डा गर। तब रुबेनी, गादी र मनस्यको आधा कुल परमप्रभुको आज्ञा मुताबिक मोसाद्वारा तिनीहरूले पाएका अधिकारको देश गिलादमा जानलाई इस्राएलीहरूसँग विदा भएर कनान देशको सिलोबाट फर्के। जब तिनीहरू कनान देशमा यर्दनको छेउछाउको गलिलोतमा पुगे, रुबेनी, गादी र मनस्यको आधा कुलले त्यहाँ यर्दनको नजिकै हेर्दैमा ठुलो देखिने एउटा वेदी बनाए। अनि इस्राएलीहरूले रुबेनी, गादी र मनस्यको आधा कुलले कनान देशको सिमानामा यर्दनको नजिकै इस्राएलीहरूका भागपट्टि वेदी बनाए भन्ने कुरो सुने। तब उनीहरूका विरुद्धमा लडाईँ गर्नलाई इस्राएलका सारा समुदाय सिलोमा जम्मा भए। तब इस्राएलीहरूले गिलादको देशमा रुबेनी, गादी र मनस्यको आधा कुल कहाँ पुजारी एलाजारका छोरा पिनहासलाई पठाए र तिनको साथमा इस्राएलका मुख्य मानिसहरू मध्ये 10 जना मानिसलाई हरेक कुलबाट एक एक गरेर पठाए।
तिनीहरू इस्राएलका वंशहरूमा एक एक परिवारका मुखिया थिए। अनि तिनीहरू रुबेनी, गादी र मनस्सेको आधा कुल कहाँ गिलाद देशमा गएर उनीहरूलाई यसो भने, परमप्रभुको सारा समुदाय यसो भन्दछ, तिमीहरूले इस्राएलका परमेश्वरको विरुद्धमा कसरी यस्तो विश्वासघात गरेका छौ? तिमीहरूले अहिले कसरी परमप्रभुको विरुद्धमा बागी बनेर उहाँको अनुसरण गर्न छोडेर आफ्ना निम्ति यो वेदी बनाएका छौ? के पोरको अधर्मले हामीलाई पुगेन र? त्यसबाट परमप्रभुको समुदायमा महामारी आइलागे तापनि हामीले आजसम्म आफूलाई त्यस अधर्मबाट शुद्ध पार्न सकेका छैनौं। के आज फेरि तिमीहरू परमप्रभुदेखि टाढा जाँदैछौ? आज तिमीहरू परमप्रभुको विरुद्धमा बागी भयो भने भोलि इस्राएलको सारा समुदायसित उहाँ रिसाउनु हुनेछ। तर यदि तिमीहरूले अधिकार गरेको देश अशुद्ध छ भने परमप्रभुको देशमा, जहाँ परमप्रभुको पवित्र वासस्थान छ, त्यहाँ आओ र हाम्रो देशको साझा अधिकार गर। तर परमप्रभु हाम्रा परमेश्वरको वेदी छोडेर तिमीहरूका निम्ति अर्को वेदी बनाएर परमप्रभुको विरुद्ध बागी नहो। जेरहको छोरो आकानले अर्पण गरिएका मालमा अपराध गरेको थिएन, अनि क्रोध इस्राएलको सारा समुदायमाथि परेको थियो। त्यो मानिस मात्र आफ्नो अपराधको कारणले मरेको थिएन। तब रुबेनी, गादी र मनस्सेको आधा कुलले इस्राएलका वंशहरूका कुल नायकहरूलाई भने, सर्वशक्तिमान परमेश्वर हो, परमप्रभु सर्वशक्तिमान परमेश्वर उहाँ नै हुनुहुन्छ र इस्राएलले जानुन्, यदि हामीले बागी भएर परमप्रभुको विरुद्धमा अपराध गरेका रहेछौँ भने आज हामीलाई जीवित नराख। परमप्रभुलाई पछ्याउन छोडेर हामीले आफ्ना निम्ति वेदी बनाएका रहेछौँ अथवा त्यसमा होम बलि वा अन्न बलि अथवा मेलबलि चढाउन बनाएका रहेछौँ भने परमप्रभु आफैले त्यसको लेखा लिउन्। होइन, हामीले यस अर्थले बनाएका हौं कि कुनै बखत भविष्यमा तिमीहरूका सन्तानले हाम्रा सन्तानलाई यसो भन्लान्, परमप्रभु इस्राएलका परमेश्वरसँग तिमीहरूको के सरोकार? किनकि तिमीहरू रुबेन र गादका सन्तानका र हाम्रा बीचमा परमप्रभुले यर्दनलाई सिमाना बनाइदिनु भएको छ। परमप्रभुमा तिमीहरूको केही पनि हिस्सा छैन। यसो भनेर तिमीहरूका सन्तानले हाम्रा सन्तानलाई परमप्रभु प्रतिको श्रद्धापूर्ण भय टुटाइदेलान्। यसकारण हामीले यसो भनौं, होम बलि अथवा बलिदानको निम्ति नभए पनि एउटा वेदी त हामीले बनाउनु पर्छ। तर हामीहरू र तिमीहरूका बीचमा र हाम्रा पछिका पुस्ताहरूका बीचमा यो साक्षीको रूपमा रहोस् कि हामीहरूले होम बलि, बलिदान र मेलबलि लिएर परमप्रभुको सेवा उहाँको सम्मुखै गर्नेछौँ। अनि तिमीहरूका सन्तानले हाम्रा सन्तानलाई भविष्यमा परमप्रभुमा तिमीहरूको केही हिस्सा छैन भनी भन्न नपाउन्। अनि हामीले विचार गर्यौं कि यदि तिनीहरूले हामीलाई वा हाम्रा सन्तानलाई भविष्यमा त्यसो भनी हालेमा हामी भन्नेछौँ, हेर, परमप्रभुका वेदीको प्रतिरूप जो हाम्रा पिता पुर्खाहरूले होम बलि वा बलिदानको निम्ति होइन तर हाम्रा र तिमीहरूका बीचमा साक्षीको रूपमा बनाए। हामीले परमप्रभुको विरुद्धमा बागी भएर उहाँको पवित्र वासस्थानको सामुन्ने भएको परमप्रभु हाम्रा परमेश्वरको वेदी छोडेर होम बलि, अन्न बलि र बलिदान चढाउन अर्को वेदी बनाएर आज परमप्रभुलाई पछ्याउन छोड्ने दिन त कहिले नआओस्। जब पिनहास पुजारीले र तिनीसँग भएका इस्राएलीका कुलनायकहरूले रुबेनका, गादका र मनस्सेका सन्तानले भनेका कुरा सुने, तब तिनीहरू प्रसन्न भए। अनि एलाजार पुजारीका छोरा पिनहासले रुबेनका, गादका र मनस्सेका सन्तानलाई यसो भने, परमप्रभु हाम्रा साथमा हुनुहुँदो रहेछ भन्ने आज हामीले थाहा पायौं, किनकि तिमीहरूले परमप्रभुको विरुद्धमा यो विश्वासघात गरेका रहेनछौ। अब भने तिमीहरूले इस्राएलीहरूलाई परमप्रभुको हातबाट जोगाएका छौ। तब एलाजार पुजारीका छोरा पिनहास ती कुलनायकहरू गिलाद देशका रुबेनी गादीहरूबाट कनान देशमा इस्राएलीहरू कहाँ फर्केर तिनीहरूलाई सारा वृत्तान्त सुनाए। त्यो कुरा इस्राएलीहरूलाई मन पर्यो र तिनीहरूले परमेश्वरलाई धन्यका भने। फेरि उनीहरूका विरुद्धमा लडाईँ गर्न रुबेनी र गादी बसेको देश नष्ट पार्न जाने कुरा तिनीहरूले गरेनन्। अनि रुबेनी र गादीहरूले त्यस देशको यो नाउँ राखे, परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने हाम्रा बीचमा साक्षी। यहोशू अध्याय 23। यहोशूको विदाईको पहिलो उपदेश। अब धेरै दिनपछि जब परमप्रभुले इस्राएलीहरूलाई वरिपरिका सबै शत्रुहरूबाट विश्राम दिनुभएको थियो र यहोशू वृद्ध भएर निकै उमेर खाइसकेका थिए, परमप्रभुले सबै इस्राएलीहरूलाई तिनीहरूका धर्मगुरुहरू
कुल नायकहरू, न्यायकर्ताहरू र अधिकारीहरूलाई बोलाएर भने, म वृद्ध भएँ अनि निकै उमेर खाइसकेँ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका निम्ति यी सारा जातिहरूलाई के गर्नुभयो सो सबै तिमीहरूले देखेकै छौ। तिमीहरूका निम्ति लडाईँ गर्ने उहाँ नै परमप्रभु तिमीहरूका परमेश्वर हुनुहुन्छ। स्मरण गर, एर्दनदेखि पश्चिमतिर महासमुद्रसम्म यी बाँकी रहेका जातिहरूलाई अर्थात् मैले जितेका जातिहरूलाई तिमीहरूका कुलहरूको अधिकारमा बाँडिदिएको छु। परमप्रभु तिमीहरूका परमेश्वर आफैले नै तिमीहरूका सामुन्नेबाट उनीहरूलाई निकालिदिनुहुनेछ र तिमीहरूका नजरको अघि धपाइदिनुहुनेछ र परमप्रभु तिमीहरूका परमेश्वरले भन्नुभए झैं तिमीहरूले उनीहरूको देश अधिकार गर्नेछौ। यसकारण मोसाका व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरा साहसपूर्वक पालन गर र मान, र त्यसबाट तिमीहरू दाहिने देब्रेतिर नलाग। तिमीहरूका बीचमा रहेका जातिहरूसँग नमिसिनु, उनीहरूका देवताहरूका नाउँ नल्याऊ, तिनका नाउँका शपथ नखानु, तिनीहरूको सेवा नगर्नु र तिनीहरूलाई दण्डवत नगर्नु। तर तिमीहरूले आजको दिनसम्म तिनका नाउँमा शपथ नखानु, तिनीहरूको सेवा नगर्नु र तिनीहरूलाई दण्डवत नगर्नु। तर तिमीहरूले आजको दिनसम्म गरे जस्तै परमप्रभु तिमीहरूका परमेश्वरमै लीन भइरहनु। परमप्रभुले तिमीहरूका सामुन्नेबाट महान शक्तिशाली जातिहरूलाई धपाउनु भएको छ, तर तिमीहरूका सामुन्ने आजसम्म कोही पनि अड्न सकेको छैन। तिमीहरूको एकजनाले 1000 मानिसहरूलाई धपाउन सक्छ, किनकि उहाँले तिमीहरूसित प्रतिज्ञा गर्नुभए झैं तिमीहरूका निम्ति युद्ध गर्ने परमप्रभु नै हुनुहुन्छ। यसकारण परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न पुरा होशियार गर। तर यदि कुनै किसिमले तिमीहरू तर्केर ती बाँकी रहेका जातिहरू अर्थात् तिमीहरूका बीचमा रहेकाहरूसँग लाग्यौ र उनीहरूसँग विवाह गरेर छ्यासमिस भयो भने त यो निश्चय जान कि परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूका दृष्टिबाट फेरि धपाउनु हुने छैन। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरू नष्ट नभएसम्म उनीहरू तिमीहरूका निम्ति पासो र जाल, तिमीहरूका पीठमा कोर्रा, तिमीहरूका आँखामा काँडा हुनेछन्। अब म सबै मानव जातिले जानु पर्ने बाटो गइरहेछु। परमप्रभु परमेश्वरले तिमीहरूका बारेमा भन्नुभएका सबै असल कुराहरूमा एउटा कुरा पनि फरक परेको छैन। तिमीहरूका निम्ति सबै पूरा भएको छ र एउटा पनि त्यसबाट फरक परेको छैन भने तिमीहरूको आफ्नो पूरा हृदय र पूरा प्राणले थाहा पाएकै छौ। जसरी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई भन्नुभएका सबै असल कुराहरू तिमीहरूमाथि हुन आएका छन्, त्यसरी नै परमप्रभुले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरूलाई नष्ट नपारुन्जेल परमप्रभुले तिमीहरूमाथि सबै खराब कुराहरू पनि ल्याउनु हुनेछ। यदि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरले आज्ञा गर्नुभएको करारबाट तर्केर अरू देवतालाई पुज्न गयौ र तिनीहरूलाई दण्डवत गर्यौ भने तब परमप्रभुको क्रोध तिमीहरूमाथि दन्कनेछ र उहाँले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरू तुरुन्तै नाश भएर जानेछौ। यहोशू अध्याय 24। यहोशूका विदाईको पछिल्लो उपदेश। तब यहोशूले इस्राएलीहरूका सबै कुललाई शकेममा जम्मा गरेर इस्राएलका धर्मगुरुहरू, कुल नायकहरू, न्यायकर्ताहरू र अधिकारीहरूलाई बोलाए र तिनीहरूले आफैलाई परमेश्वरको सामु हाजिर गराए। यहोशूले सबै मानिसहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वर हुनुहुन्छ। उहिले अब्राहम र नाहोरका बाबु तेरह, तिमीहरूका पिता पुर्खाहरू युफ्रेटिस नदी पारी बस्थे र तिनीहरूले अरू देवताहरू पुज्दथे। तर मैले तिमीहरूका पुर्खा अब्राहमलाई युफ्रेटिस नदी पारीबाट ल्याएँ र त्यसलाई कनान देशका चारै दिशामा डोराएर त्यसका सन्तान वृद्धि गरेँ। मैले त्यसलाई इसहाक दिएँ, फेरि मैले इसहाकलाई याकुब र एसाव दिएँ, अनि मैले एसावलाई त्यसका अधिकारको निम्ति सेयरको पहाडी देश दिएँ। तर याकुब र त्यसका छोराहरू चाहिँ मिश्र देशतिर गए। तब मैले मोसा र हारूनलाई पठाएर त्यहाँ मैले गरेको कामद्वारा मिश्र देशमा विपत्ति पठाएँ र पछिबाट मैले तिमीहरूलाई निकालेर ल्याएँ। जब मैले तिमीहरूका पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ, तिमीहरू समुद्रसम्म आइपुग्यौ र मिश्रीहरूले तिमीहरूका पिता पुर्खालाई रथ र घोडचढीहरू सहित लाल समुद्रसम्म खेदेर आए। तर तिनीहरूले परमप्रभुलाई पुकारा गरे अनि उहाँले तिमीहरू र मिश्र देशवासीहरूका बीचमा अन्धकार पारेर उनीहरूमाथि समुद्र फर्काई उनीहरूलाई डुबाइदिनु भयो। मैले मिश्र देशमा के गरेँ सो तिमीहरूले आफ्ना आँखाले देख्यौ।
तब तिमीहरू धेरै दिनसम्म उजाड स्थानमा रह्यौ। मैले तिमीहरूलाई यर्दनको पूर्वपट्टि बस्ने एमोरीहरूको देशमा ल्याएँ। उनीहरूले तिमीहरूसित लडाईँ गरे र मैले उनीहरूलाई तिमीहरूका हातमा पारिदिएँ र तिमीहरूले उनीहरूको देश अधिकार गर्यौ। मैले उनीहरूलाई तिमीहरूका सामुन्ने नष्ट पारे। तब मोआबको राजा सिप्पोरको छोरा बालकले इस्राएलीहरूसँग लडाईँ गर्यो अनि तिमीहरूलाई श्राप दिनलाई त्यसले बौरको छोरा बालामलाई डाकी पठायो। तर बालामको प्रार्थना मैले सुनिन, त्यसै कारण त्यसले त बारम्बार तिमीहरूलाई आशिष पो दियो। यसरी मैले तिमीहरूलाई त्यसको हातबाट बचाएँ। त्यसपछि तिमीहरू यर्दन तरेर यरियोमा आयौ अनि यरियोका मानिसहरू एमोरी, परिजी, कनानी, हित्ती, गिर्गासी, हिब्बी र येबुसीहरूले तिमीहरूसित लडाईँ गरे। तर मैले उनीहरूलाई तिमीहरूका हातमा सुम्पिदिएँ। मैले तिमीहरूका अघि अघि एउटा अरिङ्गाल पठाइदिएँ जसले उनीहरूलाई एमोरीहरूका 2 राजाहरूलाई समेत तिमीहरूका सामुन्नेबाट धपायो। त्यो तिमीहरूले आफ्ना तरवार र धनुले गरेनौ। यसरी तिमीहरूले मेहनतै नगरेको देश र तिमीहरू आफैले नबनाएका सहरहरू मैले तिमीहरूलाई दिएँ। तिमीहरू तिनमा बस्दैछौ र आफैले नरोपेका दाखबारी र भद्राक्षे बारीका फल तिमीहरू खाँदैछौ। यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पूजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज, कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पूजेका देवताहरू, कि तिमीहरू अहिले बसेका देशका एमोरीहरूका देवताहरू। तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। करारलाई नवीकरण गरियो। तब मानिसहरूले भने, हामीले परमप्रभुलाई त्यागेर अरू देवताहरूको पूजा गर्न नपरोस्, किनभने परमप्रभु हाम्रा परमेश्वरले नै हामीलाई र हाम्रा पिता पुर्खाहरूलाई मिश्र देश दासत्वको घरबाट मुक्त गराएर ल्याउनु भएको हो र हाम्रा आँखाकै सामु त्यस्ता ठुला आश्चर्य कामहरू गर्नुभयो। अनि हामी जहाँ गए तापनि, जुन जातिहरूका बीचबाट हामी आए तापनि उहाँले हामीलाई रक्षा गर्नुभयो। परमप्रभुले हाम्रा सामुन्नेबाट सबै जातिहरू, यस देशमा बस्ने एमोरीहरूलाई समेत धपाउनु भयो। यसकारण हामीहरू पनि परमप्रभुको सेवा गर्नेछौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। यहोशूले मानिसहरूलाई भने, तिमीहरूले परमप्रभुको सेवा गर्न सक्दैनौ, किनभने उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। उहाँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले तिमीहरूका अपराध र तिमीहरूका पाप क्षमा गर्नुहुने छैन। तिमीहरूले परमप्रभुलाई त्यागेर पराई देवताहरूको पूजा गर्यौ भने त अहिलेसम्म उहाँले तिमीहरूको हित गर्नु भए तापनि तिमीहरूको अहित गर्न उहाँ फर्कनु हुनेछ र तिमीहरूलाई भस्म पार्नुहुनेछ। तर मानिसहरूले यहोशूलाई भने, होइन, हामी परमप्रभुकै सेवा गर्नेछौँ। तब यहोशूले तिनीहरूलाई भने, तिमीहरूले परमप्रभुको सेवा गर्ने निर्णय गरेर तिमीहरू आफ्ना लागि आफै साक्षी भएका छौ। तिनीहरूले भने, हामी साक्षी छौँ। यहोशूले भने, यसकारण अब तिमीहरूसँग भएका पराई देवताहरूलाई मिल्काइदेऊ र तिमीहरूका मन परमप्रभु इस्राएलका परमेश्वरतिर लगाओ। अनि मानिसहरूले यहोशूलाई भने, परमप्रभु हाम्रा परमेश्वरको सेवा हामी गर्नेछौँ र उहाँकै वचन सुन्नेछौँ। यहोशूले त्यही दिन मानिसहरूसँग करार बाँधेर शक्केममा तिनीहरूका निम्ति विधि र विधान बनाए। यी सबै कुराहरू यहोशूले परमेश्वरका व्यवस्थाको पुस्तकमा लेखे अनि तिनले एउटा ठुलो ढुङ्गा लिएर परमप्रभुका पवित्र स्थान नेरका रुखमुनि स्थापना गरे। यहोशूले सबै मानिसहरूलाई भने, हेर, यो ढुङ्गा हाम्रा विरुद्धमा साक्षी हुनेछ, किनकि परमप्रभुले हामीलाई भन्नुभएका सबै कुरा यसले सुनेको छ। तिमीहरू आफ्ना परमेश्वर प्रति अविश्वासी भयो भने त्यो तिमीहरूका विरुद्धमा साक्षी हुनेछ। यसरी यहोशूले तिनीहरूलाई तिनीहरूका आफ्ना आफ्ना अधिकारको जग्गामा पठाइदिए। यहोशू र एलाजारको मृत्यु। यी कुरापछि परमप्रभुका दास नूनका छोरा यहोशू 110 वर्षको उमेरमा मरे अनि तिनीहरूले तिनलाई गास डाँडाको उत्तरपट्टि एफ्राइमको पहाडी देशको किन्नत सेरह तिनको आफ्नै अधिकारको साँधभित्र गाडे। यहोशूको जीवनभरि र यहोशू मरेपछि बाँचेका र परमप्रभुले इस्राएलको निम्ति गर्नुभएका सबै कार्यको विषय थाहा पाएका धर्मगुरुहरूका जीवनभरि पनि इस्राएलीहरूले परमप्रभुकै सेवा गरे। इस्राएलीहरूले मिश्र देशबाट ल्याएका योसेफका अस्ति सेकेमका बाबु हमोरका छोराहरूसित याकुबले 100 चाँदीका टुक्रामा सकेममा किनेको 1 टुक्रा जग्गामा गाडे। त्यो ठाउँ योसेफका सन्तानको अधिकारमा पर्यो
अनि हारूनका छोरा एलाजार पनि मरे र तिनका छोरा पिनहासलाई एफ्राइमको पहाडी देशमा दिएको गिबामा तिनीहरूले तिनलाई गाडे।